नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी लकसिटको बारेमा हेर्न जाँदैछौँ। यदि हामी कन्स्ट्रक्सन लाइनमा काम गर्छौँ, कन्स्ट्रक्सन अफिसमा काम गर्छौँ भनेदेखि हामीलाई लकसिटको बारेमा जानकारी हुन जरुरी छ। साथै यदि हामी चाहिँ जति पनि निर्माणमा प्रयोग हुने, निर्माण कार्यमा प्रयोग हुने मेसिनहरु हामी चलाउँछौँ, अपरेटरहरु हौं भनेदेखि पनि हामीलाई लकसिटको बारेमा जानकारी हुन जरुरी छ। लकसिट कसरी भरिन्छ र लकसिट मा के उल्लेख गर्नुपर्छ, ती कुराहरु हामीलाई जानकारी हुन आवश्यक छ। अब आउनुस् लागौं आजको भिडियोतर्फ। लकसिट भने चाहिँ एउटा त्यस्तो सिट हो जुन सिटमा चाहिँ मेसिनहरु चाहिँ कति चल्यो भनेर चाहिँ रेकर्ड गरिन्छ। भनेको मतलब के हो भनेदेखि निर्माण कार्यमा प्रयोग हुने मेसिनहरु जस्तै एक्सकाभेटरहरु हुन सक्छ, त्यसपछि रोलर, ग्रेडर यिनीहरु हुन सक्छ र त्यसै गरिकन टिप्परहरु हुन सक्छ। यिनीहरु कति चल्यो भनेर चाहिँ त्यसको रेकर्डको लागि चाहिँ यो सिटको प्रयोग गरिन्छ। जुन सिटमा चाहिँ मेसिनको नम्बर, त्यसै गरिकन नम्बर छ भने नम्बर, टिप्परहरु छ भने नम्बर भइहाल्यो र मेसिन हो भने कुन मेसिन हो र कति चल्यो। यदि एक्सकाभेटर हो भनेदेखि चाहिँ कति घण्टा चल्यो भन्ने हुन्छ र रोलर ग्रेडर हो भने चाहिँ कति दिन चल्यो भन्ने हुन्छ र त्यसरी चाहिँ रेकर्ड राखिन्छ र त्यही रेकर्डको आधारमा चाहिँ अपरेटरहरुलाई चाहिँ भत्ता दिइन्छ र त्यो भत्ता चाहिँ घण्टा पछि हुन्छ यदि एक्सकाभेटर हो भनेदेखि, र यदि रोलर ग्रेडर हो भनेदेखि चाहिँ त्यो दिन पछि हुन्छ र यदि चाहिँ टिप्परहरु हो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा टिप्परहरुको चाहिँ कति टिप गर्यो त्यही टिपको आधारमा हुन्छ भत्ताहरु। त्यसकारणले गर्दाखेरि चाहिँ लकसिट भर्न आउन जरुरी छ। लकसिट चाहिँ अपरेटर आफैले, मेसिनहरु हो भने अपरेटर आफैले र टिप्परहरु हो भने ड्राइभर आफैले भर्ने र कसले चाहिँ सुपरभाइज गर्दैछ साइटमा, त्यो साइटमा सुपरभाइज गर्ने सुपरभाइजरको चाहिँ सही हुनु पर्यो। ड्राइभरको र सुपरभाइजर दुईटै पक्षको चाहिँ सही भयो भनेदेखि चाहिँ पक्का किसिमको लकसिट हुन्छ र यही लकसिट देखाएर नै कन्स्ट्रक्सन अफिसमा चाहिँ भत्ताको हिसाब गरेर भत्ताको माग गरिन्छ र यसकै आधारमा नै भत्ताको हिसाब गरेर स्यालेरीसँग भत्ता जोडेर चाहिँ पेमेन्ट गरिन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा लकसिटको फर्मेट छ। लकसिटको फर्मेटमा चाहिँ यहाँ विभिन्न कुराहरु छ र तपाईले सकेसम्म सबै कुरा भरेको चाहिँ एकदमै राम्रो हुन्छ र तपाईले चाहिँ यहाँ भर्दाखेरि जहिले पनि तपाईको टिप्पर हो भनेदेखि गाडी नम्बर कहिले पनि नछुटाउनु र त्यसै गरिकन रोलर ग्रेडर हो भनेदेखि चाहिँ कुन चाहिँ रोलर हो कुन चाहिँ ग्रेडर हो त्यो पनि नछुटाउने। त्यसपछि अपरेटरको नाम राख्नु पर्यो यदि मेसिन हो भनेदेखि, र यदि टिप्पर हो भनेदेखि चाहिँ ड्राइभरको नाम राख्नु पर्यो र यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ कति गते मिति पनि राख्नु पर्यो, कति गते र के कामको लागि चलेको त्यो विवरण पनि राख्ने र कतिदेखि सुरु भएर कतिदेखि चाहिँ सम्पन्न भयो भनेको मतलब स्टार्टिङ र एन्डिङ मिटर त्यो राख्नु पर्यो। यदि मेसिनहरु हो भनेदेखि चाहिँ एक्सकाभेटर हो भनेदेखि चाहिँ सुरुमा कति पोइन्ट थियो, कति मिटर थियो, त्यसपछि एन्डिङ पोइन्ट कति थियो त्यो राख्नु पर्यो। एक्सकाभेटरहरुको चाहिँ घण्टा पछि हुन्छ र त्यो मिटर हेरेर घण्टा यति घण्टाबाट सुरु भएर यतिसम्म सक्यो भनेर चाहिँ यहाँ टिप्ने र टिपिसके पछाडि अब मेसिनहरुमा डिजेलहरु लागेको छ भनेदेखि डिजेलहरु लागेको दिनमा, डिजेलहरु हालेको दिनमा चाहिँ डिजेलको पनि विवरण भर्नुपर्ने हुन्छ। मोबिलहरु, अब हाइड्रोलिक ग्रिजहरु के चाहिँ लागेको छ, मेसिनहरुमा चाहिँ हाइड्रोलिक ग्रिजहरु पनि लाग्छ। त्यस्तो अवस्थामा चाहिँ कति लागेको छ त्यो दिनको पनि विवरणमा उल्लेख गर्ने र यदि पेस्की लिएको छ भनेदेखि कस्तो हुन्छ, साइटमा काम गर्ने क्रममा कहिलेकाहीँ आवश्यक परेर सुपरभाइजरसँग पेस्की लिएको हुन्छ र त्यस्तो अवस्थामा पेस्की ल्याछ भने पनि त्यस्तो अवस्थामा पेस्की पनि खुलाएर चाहिँ राख्नुपर्ने हुन्छ र यहाँनेरि मेसिनहरुको अब हेल्परहरु पनि छ भनेदेखि चाहिँ हेल्परहरुको पनि नाम खुलाउने र त्यस्तो अवस्थामा
सबै विवरणहरू उल्लेख गर्दाखेरि सकेसम्म राम्रो हुन्छ। हिसाब किताब भनेको क्लियर हुनुपर्छ। हिसाब किताब क्लियर छैन भनेदेखि चाहिँ पेमेन्ट लिने बेला समस्या हुन्छ। त्यस कारणले हामीले हिसाब किताब चाहिँ क्लियर राख्नुपर्छ। लकसिट क्लियरसँग भर्नुपर्ने हुन्छ। कामको विवरण पनि तपाईँले नछुटाउनु, के काम गरेको त्यो पनि तपाईँले नछुटाउनु, र तपाईँको गते पनि तपाईँले मिस्टेक नलेख्नु, र विवरणहरूमा तपाईँले चाहिँ सही कुरा चाहिँ एकदम करेक्ट किसिमले भर्नुपर्ने हुन्छ। आफ्नै किसिमले हेराफेरि गऱ्यो भने चाहिँ समस्या हुन जान्छ। र लास्टमा चाहिँ हस्ताक्षर गर्ने ठाउँ छ, त्यो दिनमा कसले हेरेको काम गरेको त्यो मान्छेको अथवा सुपरभाइजरको चाहिँ हस्ताक्षर हुनु पर्यो। र त्यसै गरिकन ड्राइभर अथवा अपरेटरको पनि हस्ताक्षर भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा एकदमै राम्रो हुन्छ। यदि कुराहरू हो हामीलाई लकसिटको बारेमा जानकारी हुनुपर्ने। यो लकसिटको बारेमा हामीलाई जानकारी छ भनेदेखि यदि अपरेटरहरू हौँ भने पनि हामीलाई यो जानकारी हुन जरुरी छ, किनभने हामीले यो लकसिट भर्नुपर्ने हुन्छ। र त्यसै गरिकन ड्राइभरहरू हौँ, टिप्पर चलाउँछौँ भने पनि त्यस्तो अवस्थामा पनि टिप्परहरूको ड्राइभर अथवा हेल्परहरू जे भए पनि यो जानकारी हुन जरुरी छ। झन् अफिसमा बसेर काम गर्ने एकाउन्टेन्टहरूको लागि, सुपरभाइजरहरूको लागि, सबैको लागि चाहिँ यो लकसिटको बारेमा जानकारी हुन एकदमै आवश्यक छ। हुन्छ, आजको भिडियोमा यति नै। धन्यवाद।